आजको अर्थमेटिक रिजनिङ क्लासमा म ओम सर सबैलाई स्वागत गर्न चाहन्छु। ल सुरु गरौँ त। के छ क्वेशन? 3 friends had dinner at a restaurant. When the bill was received, Amita paid 2/3 as much as Veena paid. Veena paid 1/2 as much as Tanya paid. What fraction of the bill did Veena pay? अब के भनेको छ, 3 जना साथीहरू कुनै ठाउँमा डिनर गर्यो। When the bill was received, जब बिल पायो, Amita paid 2/3 as much as Veena paid. ठीक छ? Veena भन्दा 2/3 पार्ट मात्रै कसले तिरो? अमिताले तिरो। त्यसो भए यहाँ लेखिहाल्यो त अमिता, यहाँ अमिता लेखो। त्यसपछि अर्को को दिएको छ? Veena दिएको छ, Veena लेखो। त्यसपछि को दिएको छ? त्यसपछि को दिएको छ? तानिया, त हामी लेख्छौँ तानिया, तानिया दिएको छ। ठीक छ? अब के भनेको छ भने अमिता पेड 2/3 as much as Veena paid. मानो Veena ले 1 रुपैयाँ तिरो, 1 रुपैयाँ तिरो, त 2/3 कसले तिर्छ? 2/3 1 को 2/3 कसले तिर्छ? यो भनेको अमिताले तिर्छ। ठीक छ? अब तानियाले कति तिरी? तानिया भनेको 1/2 as much as Veena paid 1/2 as much as Tanya paid. तानियाले जति रुपैयाँ तिरो त्यसको 1/2 भनेको कसले? 1/2 भनेको यो 1/2 पार्ट हो, 1 भनेको। त्यसो भए यो 2 पार्ट थियो, त्यसमध्ये 1 पार्ट यहाँ पायो, Veena ले तिरो। ठीक छ? अब हेर्नु, यो रेशियोलाई सल्भ गर्यो भने 3 लाई यता गर्यो भने सबै 3 लाई, यो 3 लाई यहाँ मल्टिप्लाई, यससँग यहाँ मल्टिप्लाई गर्यो भने कति हुन्छ? 2:3 कति हुन्छ? 6 हुन्छ। 6 3 कति भयो? 9, 9 3 कति भयो? 11। अब क्वेशनले के मागेको छ भने व्हाट फ्र्याक्सन अफ द बिल डिड Veena पे भनेको छ भने Veena ले पे गरे कति रुपैयाँ? 3 रुपैयाँ। जम्मा कति रहेको छ? 11 6 3 9 2 11 3/11। त्यसकारण यसको आन्सर 3/11 हुन्छ। ठीक छ? अब नेक्स्ट क्वेशन हेर्छौँ हामी। के भनेको छ? इन ए क्लास 20% अफ द मेम्बर्स अन ओन्ली 2 कार्स इच भनेको दुईवटा कार्स, आफ्नो दुईवटा कार्स भएको प्रत्येकसँग के भन्छ? इन ए क्लास 20% अफ द मेम्बर्स अन ओन्ली 2 कार्स इच, 40% अफ द रिमेनिङ अन 3 कार्स इच, and the remaining members only 1 cars each. Which of the following statement is definitely true from the given statement? यो भनेको छ के बुझ्नु पर्यो भने 20% of the members only 2 cars each, प्रत्येकसँग दुईवटा कार भएको जम्मा 20%, कति पर्सेन्ट? 20%। ठीक छ? त मानौ जति बेला यस्तो क्वेशन आयो भने हामी मानिदिन्छौँ 100% थियो जम्मा। 100% भनेको 100 थियो। ठीक छ? त्यसमध्ये 2 कार्स भएको, 2 कार्स भएको कति जना? 20 जना। कति जना भनेको छ? 20 जना। 20 जना कसरी भयो भने जति बेला 100 को कुरा गर्छौ 100 मा 20% भन्छ भने बुझिहाल्नु पर्यो त 20 जना नै हो। त्यसो भए रिमेनिङ कति जना हुन्छ? रिमेनिङ भनेको 100 - 20 इज इक्वल टु कति आउँछ? 80 आउँछ। ठीक छ? अनि के भन्छ? 40% अफ द रिमेनिङ अन 3 कार्स। अब 3 वटा कार भएको, 3 कार्स भएको कति जना? त रिमेनिङ भनेको कति हो? 80%। 80 को कति पर्सेन्ट निकाल्छौँ हामी? 40। यो 0 यो 0 क्यान्सल, 8 को कति आयो? 32%। अब यो 32% जुन आएको छ, 32% के हो? यो 32%। अब 32% भनेको 3 वटा कार भएको, 20% भनेको 2 वटा कार भएको। त्यसो भए अब क्वेशनमा के भनेको छ भने ओन्ली 1 कार्स, रिमेनिङ भनेको ओन्ली 1 कार्स। यहाँ के कुरा गरेको छ? 2 वटा कारको, 3 वटा कारको, मात्र एउटा कारको भनेको छ भने ओन्ली 1 कार भनेको कति? ओन्ली 1 कार भनेको कति जना? कार भनेको कति? 100 माइनस कति? 100 माइनस 20 माइनस कति? 32 है। 100 माइनस 32 है। अब यो भनेको 100 हो। 100 यतिबाट गर्यो भने कति आउँछ? 32 र 20 गरे 52 गर्यो भने 48%। त्यसो भए एउटा मात्रै कार भएको कति जना? 48%। ओन्ली 20% अफ टोटल मेम्बर्स क्यान 3 कार्स इच अन 3 कार्स इच भनेको छ। 20% मेम्बर्स ओन्ली 1-2 कार्स, दुईवटा कार मात्र, यहाँ 3 वटा कुरा भनेको छ, त्यसैले यो रङ भयो। 48% टोटल मेम्बर्स अन ओन्ली 1 कार, यो राइट हो, किनभने यहाँ ओन्ली 1 कार भएको कति जना आएको छ? यहाँ 48% आएको छ, राइट छ। ठीक छ? अब बाँकी हेर्नु पर्दैन। When Rahul was born, जब राहुलको जन्म भयो, his father was 32 years older than his brother. ब्रदर भन्दा 32 years यंगर थियो को? उसको बुवा। ठीक छ?
हिज मदर वाज 25 इयर्स ओल्डर देन हिज सिस्टर, उसको सिस्टर भन्दा 25 इयर्स जेठो भनेको को? उसको आमा। इफ राहुल्स ब्रदर इज 6 इयर्स ओल्डर देन हिम, यदि राहुलको ब्रदर यदि त्यसको भन्दा 6 इयर यदि जेठो छ भने देन हिम हिज मदर इज 3 इयर्स यंगर देन हिज फादर, आफ्नो बुवा भन्दा आमा भनेको 3 इयर्स यंगर हो। हाउ ओल्ड वाज राहुल सिस्टर व्हेन ही वाज बर्न, जब राहुलको जन्म भयो त्यति बेला राहुलको सिस्टरको एज कति थियो? अब यहाँ हेर्नुस्, यो स्टेटमेन्टलाई राम्ररी एकचोटि विचार गर्नुस् त। राहुल्स ब्रदर इज 6 इयर्स ओल्डर देन हिम भनेको छ, यसको मिस के बुझ्नु पर्यो? जति बेला राहुलको जन्म भयो त्यति बेला त्यसको ब्रदरको एज कति? 6 इयर। ब्रदर्स एज मान्छौँ हामी कति? 6 इयर्स। अब 6 इयर को हो यो ब्रदर्स एज, ठीक छ। अब हेर्नुस् त, अब के भन्छ? हिज फादर वाज 32 इयर्स ओल्डर देन हिज ब्रदर, अब उसको ब्रदर भनेको त्यसको भन्दा 32 इयर्स ओल्डर हो। त्यसो भए प्रेजेन्टमा आएर यो भनेको बिफोर हो। अब प्रेजेन्ट आएरमा 6 इयर त बढ्छ, 6 इयर बढ्यो भने कति हुन्छ? 32 + 6 = 38 इयर्स भयो, ठीक छ। यो भने कसको? फादरको एज हो, फादरको एज हो, ठीक छ। अब के भनेको छ? हिज मदर वाज 25 इयर्स ओल्डर देन हिज सिस्टर, राहुल्स ब्रदर इज 6 इयर्स ओल्डर देन हिम, हिज मदर इज 3 इयर्स यंगर देन हिज फादर। अब उसको बुवा भन्दा मदर कति हो? मदर भनेको कति कान्छो? कति इयर्स? 3 इयर्स। त 32 - 3 गरिदियो भने यति कान्छी हो। 38 - 3 गर्यो भने कति? 35 इयर्स। यो भने कसको एज? मदर्सको एज। अनि के भनेको छ यहाँ स्टेटमेन्ट? यो हेर्नु त, हिज मदर वाज 25 इयर्स ओल्डर देन हिज सिस्टर, उसको सिस्टर भन्दा उसको आमा कति वर्ष जेठी? 25 इयर्स। कति वर्ष? 25। त 35 - 25 गरिदियो भने कति? 25, 10 इयर्स। यसको मिस सिस्टरको एज कति? 10 इयर्स। त्यसकारण यसको आन्सर कति हुन्छ? 10 इयर्स हुन्छ आन्सर। अब नेक्स्ट क्वेसन हेर्छौँ, के भनेको छ भने a certain number of horses and equal number of men are going somewhere, केही घोडाहरू र त्यतिकै मान्छेहरू कुनै ठाउँमा गइरहेको थियो। Half of the owners are on their horses back while the remaining ones are walking along leading their horses. यसमा के भयो भने त्यसको हाफ मान्छेहरू, जति मान्छेहरू गइरहेको थियो, जति घोडाहरू सँगै गइरहेको थियो, त्यसको जुन मान्छेहरू छ त्यसको हाफ मान्छेहरू त्यसको घोडाको माथि बसेको थियो, ठीक छ, र बाँकी घोडाको सँगसँगै गइरहेको थियो, ठीक छ। अब रिमेनिङ वन्स आर वाकिङ लिडिङ देयर हर्सेस इफ द नम्बर अफ लेग्स वाकिङ अन द ग्राउन्ड इज 70। त्यसो भए जम्मा ग्राउन्डमा वाकिङ गर्ने लेगको संख्या 70 भयो भने हर्सेसको संख्या कति? यहाँ दुईवटा क्यारेक्टरहरू दिएको छ। एउटा के दिएको छ? हर्सेस दिएको छ। अर्को के दिएको छ? म्यान दिएको छ, ठीक छ। अब हर्सेसको भ्यालु कति छ? मानौ x भयो भने म्यान कति हुन्छ? x नै हुन्छ, ठीक छ। अब के भनेको छ? यसको यो मान्छे जति छ यसको हाफ भनेको घोडाको माथि चढाएको छ, ठीक छ। त्यसो भए यहाँ बाँकी कति बच्यो? x/2। x/2 को मात्रै के हुन्छ? x/2 को मात्रै के हुन्छ? खुट्टाहरू। अनि x को यहाँ x छँदैछ। अनि के भनेको छ भने त्यो ग्राउन्डमा जम्मा 70। अब यति मान्छे भनेको सँगै हिँडिरहेछ, यति मान्छेहरू सँगै हिँडिरहेछ। मानौ रेसियो मानिहाल्यो भने रेसियो यो x के हो? क्यान्सल। यहाँ कति बाँकी बच्यो? 1। त्यसो भए 2 लाई यता गरिदियो भने कति हो? 2:1 आयो। 2 + 1 कति भयो? 3 भयो। त 3 भनेको कति हो? यहाँ हेर्नुहोस् त एकचोटि, ठीक छ। हर्सेसको भ्यालु कति रहेको छ? x। यहाँ म्यानको भ्यालु कति रहेको छ? x, ठीक छ। अब हेर्नुहोस् त 2:3 भनेको यहाँ कति? 3 आयो, ठीक छ। अब हेर्नुहोस् त यहाँ के छ? खुट्टा भनेको छ नि, यो 2 भनेको के हो? हर्सेस हो। त 2 भनेको हर्सेस जुन रहेको छ भने यो 2 भनेको हर्सेस हो है।
2 हर्सेस छ भने 2 इन्टु कति हुन्छ हर्सेससँग कतिवटा खुट्टा 14 वटा हो कि हैन अब हेर्नुस् त हर्सेससँग कतिवटा खुट्टा 4 वटा 14 वटा हैन 4 वटा 4 वटा यहाँ कति रहेको छ 1 1 रहेको छ भने 1 मान्छेसँग कतिवटा खुट्टा 2 वटा इज इक्वल टु कति भयो 70 अब यसैलाई 4 दुना कति भयो 8 8 2 कति भयो 10 त्यसो भए 1 को रेशियो कति आयो 1 को रेशियो कति आएको छ 1 को रेशियो 4 दुना कति भयो 8 8 2 कति भयो 10 10 भनेको 0 0 क्यान्सल 1 भनेको कति हो 100 7 हो अब 1 को भ्यालु 7 आयो भने यहाँ 7 हुन्छ यहाँ 14 हुन्छ हो कि हैन 1 भनेको के हो यो भनेको 7 यो भनेको 7 यो भनेको 2 गुना हुन्छ यो 7 गुना कति आउँछ 14 आउँछ ठीक छ अब यसो तरिकाले यसलाई गर्न सकिन्छ त्यसकारण यसको आन्सर कति हुन्छ 14 हुन्छ यसको आन्सर ठीक छ अब हेर्नुस् त अब यसलाई म तपाईहरुलाई अर्को पनि तरिकाले यहाँ भन्दै छु यहाँ हेर्नुस् यहाँ हेर्नुस् कति मान्छेहरु छ x मान्छे चढेको कति छ x/2 त्यो भने माथिमा चढेको छ यति रिमेनिङ बाँकी छ यहाँ x छ ठीक छ अब यहाँ x + x/2 गर्यो भने इज इक्वल टु कति दिएको छ भने यसको खुट्टा यससँग कतिवटा खुट्टा 4 वटा यससँग खुट्टा कतिवटा मान्छेसँग 2 वटा खुट्टा इज इक्वल टु 70 दिएको छ 2 2 क्यान्सल हो क्यान्सल 4x + x भनेको 5x 5x इक्वल टु कति आयो 70 therefore x is equal to कति आउँछ 14 पंचे 70 हो कि हैन x is equal to कति आयो 14 अब 14 भनेको को हो x हर्सेसको संख्या हो कि हैन त्यसकारण यसको 14 हुन्छ आन्सर अब यो भनेको थर्ड हो यो सेकेन्ड ट्रिक हो अब यसको थर्ड ट्रिक पनि हेरौं थर्ड ट्रिक यसैको हेरौं त यसको थर्ड ट्रिक हेर्नुस् थर्ड ट्रिक मा के छ यसको अप्सन मेथडबाट हामी गर्छौं मानौ यसमा के भनेको छ क्वेशनमा हाउ मेनी हर्सेस आर देयर भनेको छ मानौ 10 हर्सेस भयो भने मान्छे पनि कति हुन्छ 10 नै हुन्छ ठीक छ अब यसमा खुट्टा कतिवटा 4 वटा हो कि हैन 4 वटा 10 को कति भयो 40 ठीक छ अब हेर्नुस् त यसमध्ये त 5 जना यसमध्ये हाफ के भयो घोडाको माथि चढेको छ बाँकी बच्यो 5 यसमा खुट्टा कतिवटा 2 वटा त 5 जना कति भयो 10 10 र 40 जोड्यो भने कति हुन्छ 50 हुन्छ 50 छ या खुट्टाको संख्या छैन त्यसो भए यो अप्सन क्यान्सल अब यहाँ 12 लियौ 12 लियो भने त एउटा 12 हुन्छ यहाँ पनि कति आउँछ 12 आउँछ ठीक छ अब हेर्नुस् त 12 मा कतिवटा खुट्टा 14 चोको सरी 12 चोको 48 यहाँ 48 वटा खुट्टा यहाँ कति बाँकी बच्यो 6 त 6 बाँकी बच्यो भने यहाँ 2 वटा खुट्टा 6 दुना कति हुन्छ 12 48 12 जोड्यो भने कति हुन्छ 60 हो कि हैन 60 छ यहाँ छैन त्यसो भए यो क्यान्सल अब 14 ल्याऊ यहाँ 14 लियो त यहाँ पनि कति हुन्छ 14 हुन्छ घोडाको संख्या 14 त मान्छेको संख्या कति 14 14 इन्टु कति हुन्छ 4 यससँग 4 वटा खुट्टा हुन्छ 14 चोको कति हुन्छ 56 यो 56 आयो यहाँ कति खुट्टा सरी यहाँ मान्छेको संख्या कति 7 7 मा कतिवटा हुन्छ 2 वटा 7 दुना कति भयो 14 56 र 14 लाई जोड्यो भने कति हुन्छ 70 हुन्छ कुदैन त्यसो भए यो 70 यो सी नम्बरको आन्सर हुन्छ तपाईहरुलाई जुन मन लाग्यो भने राम्रो जुन बुझिन्छ त्यही गर्नु होला है धन्यवाद।